यो गेम सुरु भयो र पेसेन्जर लिनु पर्छ अब अनि त्यसपछि लिएर जानु पर्छ र ढोका खुल्यो अब अगाडि गएर अगाडि गो गियर बढाउँ त्यसपछि अब अगाडि बाटो आयो त्यो बाटोमा कुदाएर लानुपर्छ अब यता पट्टि भन्यो त्यताबाट लिएर सरर जानु पऱ्यो अनि त्यसपछि हुन्छ लिएर जाउँ कुदाएर यस अगाडि जाउँ फास्ट कुदाएर कुदाउनुपर्छ अनि त्यसपछि हुन्छ भन्ने यस जा भाइ ये गयो त्यसपछि अब अगाडि स्विङ कुदाएर अनि अब त्यतापट्टि त बाटै छैन अब यतापट्टि कुदाउनु पऱ्यो त्यसैले जाँदा कुदाएर स्विङ लिएर हो यस त्यसपछि हुन्छ ओ या कुदियो गयो अब यताबाट कुदाउनु पर्छ स्विङहरू लाएर अनि ब्रेक हानौँ एकछिन अनि त्यसपछि अगाडि जाउँ जा फास्ट अगाडि जा यस त्यहाँबाट मिसन पुरा भयो अब अगाडि स्लो जाउँ बिस्तारै यस अब अर्को यो मिसन कम्प्लिट भयो अब अर्को मिसन खेलौँ फ्रेस अब यो यो ट्रेनलाई किनेर लैजाउँ यस कुदाउँ लेभल 2 मान्छे लिएर जाउँ कुदाएर अब अगाडि लिनुपर्छ कुदाएर फास्ट ये यस यतापट्टि गयो स्पिड कुदाउँ लाएर अनि त्यसपछि हुन्छ बल्ल ओ यस यताबाट अब कुदाउनु पऱ्यो यतापट्टि अनि त्यसपछि बल्ल हुन्छ यताबाट एकदम बबाल तरिकाले हिँडिरहेको छ ओ यस अगाडि नठोका एकजना बाटो बाटोमा लानुपर्छ त्यसैले स्पिड कुदाउँ अब अलि धेरै अनि त्यसपछि लानु पर्छ फास्ट कुदाएर अब यो पनि मिसन कम्प्लिट भयो ओ यस अर्को अर्को स्टेसनमा पुगेको छ यस यहाँलाई उतारिदिउँ अब अर्को मान्छे लिउँ अब यहाँबाट अनि त्यसपछि अगाडि कुदाउनु पर्छ पछि यस